नेपाली भाषा सिकाइको संसारमा रमाउन चाहने मनहरूलाई यहाँ हार्दिक स्वागत गर्दछु। कक्षा 10 को नेपाली पाठ्यपुस्तकको उज्यालो यात्रा भन्ने कवितामा रहेको भाव विस्तार अभ्यासको यहाँ प्रस्तुति गरिन्छ। यो सामग्री एउटा नमुना हो। यहाँहरूले सृजनशील भएर यस्तै ढङ्गले भाव विस्तार गर्न सक्नुहुनेछ। अब हामी लाग्दैछौँ पाठ 1 को पृष्ठ 6 को प्रश्न नम्बर 11 को उत्तरतिर। क: ईर्ष्या देश हटाएर जो छर्छन् प्रेम सौरभ, तिनै मान्छेहरू बन्छन् विश्वका निम्ति गौरव। उत्तर: प्रस्तुत अंश कक्षा 10 को नेपाली पाठ्यपुस्तकको उज्यालो यात्रा कविताबाट साभार गरिएको हो। यसका रचनाकार कवि रामप्रसाद गेवाली हुन्। उज्यालो यात्रा अनुष्टुप छन्दमा कुँदिएको एउटा सुन्दर कविता हो। यस कवितामा कर्म नै जीवन हो भन्ने कुरालाई सुन्दर तरिकाले देखाइएको छ। उज्यालो यात्रामा अगाडि बढ्न असल कर्म गर्नुपर्ने भाव समेटिएको छ। प्रेमको रुख रोपेर जीवनमा सुख पाउन सकिने नैतिक मार्ग प्रस्तुत गरिएको छ। यो संसार कर्मको सुन्दर बगैँचा हो। कर्म गरेमा सारा जगत हँसिलो र रसिलो बनाउन सकिन्छ। ईर्ष्या र देश हाम्रा लागि विष हुन्। यसले हामी आफैलाई नष्ट गर्छ। शत्रुताको भावनालाई त्याग्नु नै असल मार्ग हो। अरूको डाह गर्न छाडे सबैले आहा भन्छन्। जीवनको गाडी मजाले अगाडि बढ्न सक्छ। जीवन सुन्दर बनाउन प्रेमको सुवास सर्नुपर्छ। प्रेमको सुगन्ध सर्ने सन्तहरू नै विश्वका गौरव बनेका छन्। उखानै छ नि, प्रेम रोपे प्रेम फल्छ र घृणा रोपे घृणा फल्छ। प्रेम यस्तो हतियार हो कि यसले संसारलाई जित्न सकिन्छ। संसारको सार भनेकै प्रेमको बहार सर्नुमा छ। प्रेमले रातको चन्द्रमा बनेर यस धरतीलाई उज्यालो बनाएको छ। चन्द्रमा जस्तो प्रेमको जीवनमा सुख र खुसी बस्दछन्। प्रेमको बाटामा हिँडे बुद्ध र गान्धी बन्न सकिन्छ। उच्च कर्म गरेर उच्च जीवन जिउन हामीले ईर्ष्या जस्तो स्वभाव आजै त्याग्नु पर्छ। अनि मात्र गौरवले बाँच्न र आनन्दले हाँस्न सकिन्छ। यसरी सरल र सरस भाषा शैलीमा यहाँ जीवनवादी दृष्टिकोण प्रस्तुत गरिएको छ। असल व्यक्ति बन्न ईर्ष्या र द्वेष त्यागेर प्रेमको बाटामा हिँड्नु पर्ने कुरा कविले व्यक्त गरेका छन्। यसबाट नै यो पृथ्वीमा बाँच्नुको सार मिल्छ। यसमा नै जीवनको सदाबहार फुल फुल्छ। अब हामी खको भाव विस्तार गर्दैछौँ। उदात्त कर्मको यात्रा गर्दछन् जो सधैँ सधैँ, आदर्श नमुना मान्छे बन्दछन् विश्वमाथि नै। उत्तर: प्रस्तुत अंश कक्षा 10 को नेपाली पाठ्यपुस्तकको उज्यालो यात्रा कविताबाट साभार गरिएको हो। यसका रचनाकार कवि रामप्रसाद गेवाली हुन्। उज्यालो यात्रा अनुष्टुप छन्दमा कुँदिएको एउटा सुन्दर कविता हो। यस कवितामा कर्म गरेर जीवन सुन्दर तरिकाले जिउन सकिन्छ भन्ने कुरालाई देखाइएको छ। आदर्श जीवन जिउन असल कर्म गर्नुपर्ने सन्देश प्रस्तुत गरिएको छ। महान कर्मको बाटामा हिँडेमा आदर्शवान बन्न सकिन्छ भनेर नैतिक शिक्षा दिइएको छ। ज्ञान कर्म र भक्तिको योगले जीवन सार्थक बन्छ। पौरख गर्दै फुक्का मनले बाँच्नेहरू कर्मयोगी हुन्। ती कर्मको यात्रामा दयालु बनेर नित्य निरन्तर अगाडि बढ्दा फलको आशा पनि गर्दैनन्। कर्मको बाटामा हिँड्नेहरू नै महामानव हुन्। महान व्यक्ति हुन त्याग र समर्पण चाहिन्छ। बाटामा थुप्रै कठिनाईका भिड पाखाहरू आउँछन्, तिनलाई सिचोल्नुपर्छ। बाधासँग लड्नु कर्मयोगीको योग्यता हो। जस्तो सुकै समस्यामा हार नमानी अगाडि बढे विश्व सो नै बसमा राख्न सकिन्छ। आदर्श मानिस नै संसारका सारथी हुन्। आदर्श बाटोमा हिँडेमा चन्द्र सूर्यलाई छुन सकिन्छ। पौरखी बनेर लक्ष्यमा पुग्न सकिन्छ। यसर्थ असल कर्मलाई जीवनमा अप्नाउनु पर्छ, अनि मात्र जीवन सार्थक बन्छ। यसरी सरल र सरस भाषा शैलीमा यहाँ उदात्त कर्म गरेर आदर्श मानिस बन्न सकिन्छ भन्ने नैतिक मार्ग प्रस्तुत गरिएको छ। रूप गुण र विचारको उच्चता नै आदर्श व्यक्तिको गहना हो। विश्वले यस्ता व्यक्तिलाई नै पूजा गर्छ। आदर्श व्यक्ति बन्न सदा कर्मको बाटामा हिँड्नुपर्छ। हाम्रो लक्ष्य पनि यही कर्मको यात्रामा नित्य निरन्तर अघि बढ्नु रहेको छ। नेपाली भाषा सिकाइको चौतारीमा आज हामीले उज्यालो यात्रा कवितामा रहेको भाव विस्तार प्रस्तुत गर्यौँ। पाठ्यको पृष्ठ 6 को प्रश्न नम्बर 11 को उत्तरको रूपमा यसलाई प्रयोग गर्न सकिन्छ।
जाँदा जाँदै यस च्यानललाई लाइक तथा सब्स्क्राइब गर्न नभुल्नुहोला। हस्त, धन्यवाद।